हेलो गाइज, वेलकम टू माई च्यानल। आज चाहिँ म यस भिडियोमा क्रोसियाको बारेमा एमेजिङ फ्याक्टहरू म भन्न गइरहेको छु। हजुरहरू यदि क्रोसिया जान लागिरहनु भएको छ र जाँदै हुनुहुन्छ भने हजुरहरूको लागि यो भिडियो इन्फर्मेटिभ पनि हुनसक्छ, जसमा म क्रोसियाको एरिया, पपुलेसन, जिडिपी, इन्कम, पपुलर सहरहरू, रहनसहन सबैको बारेमा चाहिँ म भन्न गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। र हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। भिडियोलाई सुरु गरौँ। क्रोसियाको अफिसियल नाम रिपब्लिक अफ क्रोसिया हो। यसको क्षेत्रफल 56,594 किलोमिटर रहेको छ। यसको राजधानी जागरिब हो र यो सबैभन्दा ठुलो सहर पनि हो। यहाँको अफिसियल ल्याङ्ग्वेज क्रोसियन हो। यहाँको करेन्सी सेन्जेन हुनुभन्दा पहिले कोना थियो र अहिले युरो रहेको छ, जुन नेपालको 142.70 रुपियाँ बराबर हुन्छ। जनसङ्ख्याको कुरा गर्दा 2023 को तथ्याङ्क अनुसार यहाँको कुल जनसङ्ख्या 40,32,742 रहेको छ र जनघनत्वको कुरा गर्ने हो भने 73 जना पर स्क्वायर किलोमिटर रहेको छ। क्रोसियामा 1200 आइल्यान्ड रहेको छ, जसमा 48 आइल्यान्डमा मानिसहरूको बसोबास रहेको छ। यहाँको सबैभन्दा ठुलो आइल्यान्ड क्रक हो, जसको एरिया 405 स्क्वायर मिटर रहेको छ। हामीले लगाउने टाईको इन्भेन्सन क्रोसियामा भएको मानिन्छ। यसको आविष्कार 17 शताब्दीमा भएको मानिन्छ। यहाँ प्राइमरी र सेकेन्डरी एजुकेसन फ्रीमा दिइन्छ र यसैले गर्दा होला यहाँको साक्षरता दर 99.80 रहेको छ। एजिथ्रोमाइसिन, जो दुनियाँमा सबैभन्दा धेरै प्रयोग गरिने औषधि हो, जुन क्रोसियामा पिलिभा फार्मेसी कम्पनीमा यसको आविष्कार भएको थियो। प्यारासुटको इन्भेन्सन पनि 1617 शताब्दीमा क्रोसियामा नै भएको थियो। क्रोसियाका मानिसहरू फुटबल खेल्न धेरै मन पराउँछन्, यद्यपि उनीहरू वाटर पोलो, बास्केटबल पनि खेल्ने गर्दछन्। इमिग्रेसनको कुरा गर्ने हो भने क्रोसिया विश्वको दोस्रो नम्बरमा आउँछ। जनसङ्ख्याको हिसाबले विश्वको सबैभन्दा सानो सहर, जसको नाम हाम हो, जुन क्रोसियामा नै रहेको छ। यहाँ 23 मानिसहरू बसोबास गर्ने गर्दछ। यसको नाम चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत लेखिएको छ। तर हामीले पढेको र सुनेको विश्वको सबैभन्दा सानो सहर भ्याटिकन सिटी हो। तर भ्याटिकन सिटी चाहिँ एउटा देश हो है। क्रोसियामा जम्मा 8 नेसनल पार्कहरू रहेको छ। यहाँको जिडिपी 63 बिलियन युएस डलर रहेको छ। यहाँको प्रति व्यक्ति आय कुरा गर्नुपर्दा 15,646 युएस डलर रहेको छ। यहाँको मुख्य इन्डस्ट्रीमा केमिकल, प्लास्टिक, मेसिनरी, फेब्रिकेट मेटल, इलेक्ट्रोनिक्स, एल्युमिनियम, फुड प्रोडक्ट, कन्स्ट्रक्सन मेटेरियल, फुड एन्ड बेभरेज र पर्यटन आदि जस्ता धेरै अरू पनि रहेको छ। क्रोसियामा आफ्नो जिडिपीको 8% कमाइ आफ्नो स्वास्थ्यमा खर्च गर्ने गर्दछन्। पर्यटन यहाँको जिडिपीमा 15% रहेको छ। क्रोसियाको सबैभन्दा उच्च पहाड तिनारा पिक हो। यसको उचाइ 6000 फिटभन्दा पनि अग्लो छ। क्रोसियाको सबैभन्दा फेमस बिच जलाटनी बिच हो, जो हावाको गतिअनुसार आफ्नो रङ र दिशा परिवर्तन गर्ने गर्दछ। ल त साथीहरू, यो त भयो क्रोसियाको बारेमा केही फ्याक्ट र केही जान्नुपर्ने कुराहरू। र हजुरहरू पनि यदि क्रोसिया जाने सोचमा हुनुहुन्छ अथवा क्रोसियामा नै हुनुहुन्छ भने आशा गर्दछु हजुरहरूलाई यो भिडियो केही इन्फर्मेटिभ भयो होला भन्ने मैले विश्वास गरेको छु। ल त साथीहरू, आजलाई यति नै। र यस्तै नयाँ नयाँ जानकारीको लागि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि छेउमा भएको बेल आइकन पनि दबाइदिनु होला है त।